चिकित्सा शिक्षा आयोगले एकीकृत प्रवेश परीक्षामा उत्तीर्ण हुन अनिवार्य पचास प्रतिशत ल्याउनुपर्ने व्यवस्थालाई हटाएर खुकुलो बनाएको छ चिकित्सा शिक्षाको स्नातक तहको एकीकृत प्रवेश परीक्षामा धेरै विद्यार्थी फेल भएपछि आयोगले कलेज सञ्चालकको दबाबमा उत्तीर्ण प्रतिशत खुकुलो बनाएको हो यसले चिकित्सा क्षेत्रमा उत्पादन हुने जनशक्तिको क्षमतामा असर पुर्याउने र जनस्वास्थ्यमा गम्भीर समस्या उत्पन्न हुन सक्ने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन् चिकित्सा शिक्षाको स्नातक तहमा धेरै विद्यार्थी पास गर्न चिकित्सा शिक्षा आयोगले एकीकृत प्रवेश परीक्षामा प्रसन्तलको नयाँ व्यवस्था गरेको छ विद्यार्थीले जुन विषयको समूहमा परीक्षा दिन्छ त्यस समूहका राम्रा मध्येका पचास प्रतिशतभन्दा बढी विद्यार्थी छान्ने गर्छ यसमा यति नै प्रतिशत ल्याउनु पर्छ भन्ने छैन प्रवेश परीक्षामा धेरै विद्यार्थी फेल भई कलेजहरूले विद्यार्थी नै नपाउने अवस्था सृजना भएपछि आयोगले उत्तीर्ण प्रतिशतमा नयाँ व्यवस्था गरेको हो पर्सेन्टेज चाहिँ फिक्स्ड हुन्छ क्वेसनहरू गाह्रो भए पनि सजिलो भए पनि फिफ्टी पर्सेन्ट ल्याइपुग्यो पर्सेन्टाइल चाहिँ एउटा कोहोर एउटा समूहमा जुन समूहका विद्यार्थीहरूले परीक्षा दिन्छन् त्यो समूहका विद्यार्थीहरूमध्ये राम्रो र नराम्रो छानिन्छन् त्यसमा चाहिँ धेरै नम्बर ल्याएर अथवा थोरै नम्बर ल्याएर भन्नुभन्दा पनि आफ्नो समूह जुन परीक्षा दिने त ग्रुप समूह हो त्यो हुन्छ र चिकित्सा शिक्षा जनस्वास्थ्यसँग प्रत्यक्ष जोडिएको विषय हो अब्बल खालका विद्यार्थी मात्र चिकित्सा शिक्षामा जानुपर्छ भन्ने विश्वव्यापी मान्यता अनुसार चिकित्सा शिक्षाका विज्ञ र माथेमा कार्यदलले उत्तीर्ण प्रतिशत साठी प्रतिशत राख्न सुझाव दिएको थियो अब पचास प्रतिशतलाई पनि हटाएर धेरै विद्यार्थी पास गराउन कलेजको दबाबमा नयाँ व्यवस्थाले गुणस्तरमा गम्भीर असर पर्ने विज्ञको बुझाइ छ पर्सेन्टाइलमा ल्याउने प्रयोजन के हो तैँको प्रयोजन यानि विद्यार्थीहरू सबै विद्यार्थीहरू अलिकति कमसल खालका भए पनि पचास प्रतिशत मार्क्स नल्याएका भए पनि भर्ना होस् भन्ने हो भने ठिकै कुरा हो होइन भने यदि तपाईँले स्तरीय विद्यार्थी लिन चाहनुहुन्छ र यो मेडिकल एजुकेसन भनौँ या नर्सिङ एजुकेसन भनौँ जसमा कि क्वालिटीको धेरै नै इम्पोर्टेन्स हुन्छ तर चिकित्सा शिक्षा आयोगले भने कसैको दबावमा नभई प्रवेश परीक्षामा वैज्ञानिक पद्धति अपनाइएको दावी गर्छ यो अलिकति वैज्ञानिक पनि छ किनभने यसले चाहिँ कुनै चान्स गाह्रो प्रश्नहरू आएका अथवा सैला प्रश्नहरू आएकोमा यसले चाहिँ त्यसलाई स्कुल गर्छ किनभने गाह्रो स गाह्रो हो भने सबैलाई गाह्रो हुन्छ त्यसले सबैको नम्बर थोरै आउँछ तर त्यसमा पनि आधा चाहिँ आधालाई उछुनेपछि पास भयो धेरै विद्यार्थी पास गराउने उद्देश्यले कलेजहरूको दबाबमा चिकित्सा शिक्षाको प्रवेश परीक्षामा उत्तीर्ण प्रतिशतमा खुकुलो गरिएको हो भने यसले गम्भीर परिणाम नल्याउँला भन्न सकिन्न कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र रूपक कोइरालाका साथ नारायण किलम्बु